प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री कार्यालयको संरचनालाई केही समयभित्रै बदल्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बजेटका विभिन्न शीर्षकमाथिको छलफलका क्रममा सांसदहरूले राखेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री कार्यालयमा सचिवहरू उत्साहित हुनुपर्ने ठाउँमा झोक्राएर बस्नुपर्ने स्थिति छ भन्ने कुरामा आफ्नो ध्यान गएको भन्दै केही समयभित्रै यो संरचनालाई बदल्ने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले आफ्नो सचिवालयबाट सन्तुष्ट नरहेको र सन्तुष्ट हुनका लागि केही नयाँ गर्न चाहेकाले राम्रो सुझावहरू पालना गर्ने जिकिर गर्नुभयो। उहाँले आफूले विकासको तुफान आइसक्यो नभनेको भन्दै अहिले जसरी काम भएको छ त्यही अनुसार अघि बढ्ने हो भने तुफान आउन सक्ने जिकिर गर्नुभयो। उहाँले योजना आयोगलाई अझ प्रभावकारी बनाउन राजनैतिक तहमा समेत छलफल सुरु गरिसकेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा एपीजी प्रतिवेदनका विषयमा आफूले पहल गरेको भन्दै छिट्टै बुझ्ने विश्वास व्यक्त गर्नुभयो। मैले तुफानै आइसक्यो भनेकै होइन, मैले हामी सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासको निम्ति काम गर्ने हो भने असम्भव छैन भन्न खोजेको हो। मैले निराशा र कुण्ठा होइन, अविश्वास र आशंका होइन, विश्वास र दृढताको निम्ति अपिल गरेको हो। तुफान आइसकेको छैन, तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ, थुप्रै कामहरू जसरी सुरु भएका छन्, त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै। उहाँले ठुलो आयोजनाहरूमा भ्रष्टाचार र लागत बढ्दै गएको प्रति गम्भीर चासो र चिन्ताको विषय भएको बताउनुभयो।